त्यसो हो भने सार्वजनिक निकाय के हो त भन्नेबाट अलिकति छलफल गरौँ। सार्वजनिक निकाय हो होइन भन्ने कुरा जान्नको लागि विशेष गरी दुई तिनवटा आधार छन्। सबैभन्दा पहिलो आधार त सार्वजनिक कोषबाट अथवा नागरिकले उठाएको पैसाबाट राज्यको कोषबाट खडा हुने निकायहरूलाई हामीले सार्वजनिक निकाय भनेर चाहिँ भन्नु भनिन्छ र ती निकायहरू विशेषतः राज्यले नै स्थापना गरेको हुन्छ। राज्यले स्थापना गरेका निकाय भएको हुनाले यिनीहरूलाई चाहिँ राज्यको संयन्त्र पनि भन्ने गरिन्छ र यिनीहरू के को लागि खडा गरिन्छ त भन्दाखेरि पब्लिक सर्भिसेसहरू दिनको लागि सार्वजनिक सेवा प्रवाह गर्नको लागि चाहिँ यस्ता निकायहरू खडा गरिन्छ। र सार्वजनिक सेवा प्रवाह किन गरिन्छ त भन्दाखेरि विशेष गरी कल्याणकारी राज्य भन्दै आएका छौँ हामीले। कल्याणकारी राज्यमा नागरिक र राज्यको कल्याण उच्चतम कल्याण गर्नका लागि यस्ता सार्वजनिक सेवाहरू प्रवाह गर्ने गरिन्छ र यी सार्वजनिक सेवा प्रवाह गर्नको लागि सार्वजनिक निकाय चाहिँ स्थापना गर्ने गरिन्छ र यसले विशेष गरी दुईवटा ब्रडली महत्त्वपूर्ण काम गर्छ। एउटा सिटिजनरी रिलेसनसिप भन्छ, नागरिक र राज्यको बिचको सम्बन्ध स्थापना गर्छ। जति राम्रो काम यस्ता चाहिँ सार्वजनिक निकायहरूले गर्दै जान्छन् त्यति चाहिँ हाम्रो के हुन्छ नागरिक र राज्यको बिचको सम्बन्ध सुमधुर हुन्छ। त्यस्तै चाहिँ राष्ट्र निर्माणमा पनि यसको महत्त्व हुन्छ। जब जब नागरिक सम्बन्ध स्थापना राम्रो हुँदै जान्छ त्यति बेला चाहिँ राष्ट्र निर्माण पनि हुँदै जाने। तसर्थ यो चाहिँ नागरिक सङ्घको सम्बन्ध मजबुत बनाउन र त्यो मार्फत चाहिँ राष्ट्र निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै कारणले चाहिँ हामीले सार्वजनिक निकायहरूको स्थापना गरिरहेको छ। अब वेलफेयर भन्दा बित्तिकै हामीले के बुझिन्छ त भन्दा राज्यले विशेष गरी वेलफेयर भनौँ न कल्याणकारी राज्य भन्ने गरिन्छ र कल्याणकारी कामको लागि राज्य चाहिँ निर्माण भएको हुन्छ भनेर चाहिँ भनिन्छ। तसर्थ राज्यका विशेष गरी तिनवटा महत्त्वपूर्ण काम हुन्छ। यिनै तिनवटा काम सम्पन्न गर्नको लागि विभिन्न किसिमका सार्वजनिक निकायहरू स्थापना हुन्छ। सबैभन्दा पहिलो त के हो त भन्दा सुरक्षा नै हो, राष्ट्रको सुरक्षा, नागरिकको सुरक्षा, यो नै सबैभन्दा पहिलो काम हो। राज्य स्थापना हुँदादेखि नै पहिलो काम चाहिँ यो भएको थियो र दोस्रो चाहिँ जस्ट न्याय, न्याय दिनु, सामाजिक न्याय, कानुनी न्याय, न्याय प्रदान गर्नु र कसैलाई पनि अन्याय हुनबाट नदिने व्यवस्था मिलाउनु राज्यको काम हो। र तेस्रो चाहिँ विकास, विकास निर्माणको काम, मानवीय विकास, भौतिक विकास, सामाजिक विकास, पुँजी निर्माण गर्ने काम, यी तिनवटा कुराको कुरा नै राज्यका आधारभूत काम हुन् र यी तिनवटा कुराले नै नागरिकको कल्याणकारी काम चाहिँ हुने गर्दछ र यही तिनवटा कुरा पुरा गर्नको लागि विभिन्न किसिमका निकायहरू राज्यले स्थापना गर्दछ र तिनै निकायलाई हामीले सार्वजनिक निकायहरू भनेर बुझिन्छ। अब सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू सार्वजनिक निकायहरू हुन् भन्दा बित्तिकै अब सार्वजनिक सेवा फेरि कहिलेकाहीँ डाइरेक्ट प्रत्यक्ष रूपले सरकारी निकाय स्थापना गरेर पनि गरिन्छ, कतिपय बेला कहिलेकाहीँ चाहिँ अहिले पछिल्लो समयमा निजी क्षेत्रलाई पनि सार्वजनिक सेवा प्रवाह गर्न जिम्मा दिने काम गर्ने गरिन्छ। तसर्थ यदि निजी क्षेत्रलाई पनि सार्वजनिक सेवा प्रवाह गर्ने जिम्मा यदि राज्यले दिएको छ भने ती पनि त्यो सेवा प्रवाह गर्दासम्मलाई चाहिँ सार्वजनिक निकायकै रूपमा बुझ्नुपर्दछ भनेर भनिन्छ। जस्तै उदाहरणको लागि नगरपालिका, कतिपय नगरपालिकाहरूले फोहोर उठाउने काम चाहिँ सफाइको काम चाहिँ उसलाई दिएको हुन्छ, प्राइभेट सेक्टरलाई दिएको हुन्छ। जबसम्म नगरपालिकाले त्यो काम उसलाई दिएको हुन्छ त्यो पनि सार्वजनिक निकायकै रूपमा बुझ्नुपर्दछ भनेर चाहिँ भनिन्छ। तसर्थ सार्वजनिक निकाय भन्दा बित्तिकै सार्वजनिक सेवा प्रवाह गर्ने जस्तो सुकै किसिमको संस्था, सङ्गठन, निकाय छ त्यो चाहिँ सार्वजनिक निकाय हो भनेर चाहिँ बुझिन्छ। विशेष गरी अब यो एउटा फ्लो देखाइएको छ। अब पोलिसी डिसिजन्स गरिन्छ, पोलिटिकल लेभलमा पोलिसी डिसिजन हुन्छ र त्यो चाहिँ सिटिजनसम्म पुर्याउने काम, त्यो माध्यम चाहिँ के हो त भन्दाखेरि सार्वजनिक निकायहरू हो। विभिन्न किसिमका पोलिसीहरूलाई विभिन्न किसिमका सार्वजनिक निकायहरूले नागरिकसम्म पुर्याउने गर्दछन् र त्यो नीति निर्माण गर्ने र त्यो कुरालाई चाहिँ नागरिकसम्म पुर्याउने कामलाई नै हामी के भनिन्छ भने गभर्नेन्स सिस्टम, शासकीय पद्धति भनेर चाहिँ भनिन्छ। कुन शासकीय पद्धति अप्नायो भने नीतिहरू राम्रा बन्छन्,
र त्यस्ता नीतिहरू चाहिँ कुन कुन चाहिँ सार्वजनिक निकायहरू मार्फत नागरिकमा छिटो छरितो र प्रभावकारी ढङ्गले पुर्याउन सकिन्छ भन्ने कुरा नै यो सार्वजनिक निकायहरूको भूमिकामा भर पर्दछ अथवा सार्वजनिक निकायहरूको आवश्यकता त्यसको लागि परेको हो। तस्त यसले विशेष गरी के गर्छन् त भन्दा यिनीहरूले चाहिँ प्रजातन्त्रलाई बोकेर नागरिकको घरसम्म पुर्याउने काम गर्न चाहन्छ। सार्वजनिक निकायहरूले प्रजातन्त्र राजनीतिक रूपले प्रजातन्त्र आएर मात्रै भएन, त्यो प्रजातन्त्रको फल अथवा प्रजातन्त्रको परिणाम नागरिकको घर दैलोसम्म पुर्याउने काम कसले गर्दछ भन्दाखेरि यी सार्वजनिक निकायहरूले गर्दछन्। तर सार्वजनिक निकायहरूको आवश्यकता त्यसको लागि पर्दछ। त्यो भयो भने जब जति बढी चाहिँ सार्वजनिक निकायहरूले प्रजातन्त्रबाट निश्चित सहुलियतहरू सेवाहरू जनताको घर दैलोमा पुर्याउँछन् त्यति चाहिँ नागरिक सम्बन्ध राज्य र नागरिकको बिचको सम्बन्ध चाहिँ मजबुत हुँदै जान्छ। तसर्थ नागरिकसँगको सम्बन्ध मजबुत बनाउने बलियो बनाउने आधार पनि सार्वजनिक निकायहरू हुन् भनेर चाहिँ भन्ने गरिन्छ। विशेष गरी अब यो राज्यका मेकानिजमहरू अब यो चार पाँच किसिमबाट चाहिँ खुल्ने गर्दछन्। एउटा एक्जिक्युटिभ हुन्छ, सबभन्दा ठुलो त कार्यकारीले नै सबभन्दा धेरै चाहिँ सार्वजनिक निकायहरू खोल्ने काम, किनकि भूमिका पनि कार्यकारीकै सबभन्दा बढी भूमिका हुने भएको हुनाले कार्यकारीको ले चाहिँ सबभन्दा बढी खोल्छन्। त्यसपछि हाम्रो संविधानले पनि केही चाहिँ ओभरसाइट इन्स्टिट्युसनहरू स्थापना गरेको छ, होइन, त्यसलाई चाहिँ राज्यले गरेका अथवा सरकारले गरेका काम कारवाहीहरूलाई निगरानी गर्नको लागि र उनीहरूलाई चाहिँ सल्लाहकारको भूमिका दिनको लागि कन्स्टिट्युसनल बडिजहरू गरेका छन्। त्यो पनि सार्वजनिक निकायभित्र पर्ने भयो। लेजिस्लेटिभ अब व्यवस्थापिकाले पनि व्यवस्थापिकाभित्र पनि र व्यवस्थापिकाले कानुन पास गरिदिएर पनि विभिन्न किसिमका कानुनी निकायहरू स्थापना हुने गर्दछन्। जुडिसियल भइ नै हाल्यो, होइन, न्याय निरूपण गर्नको लागि स्थापना हुने र पोलिटिकल इन्स्टिट्युसनहरू पनि, पोलिटिकल इन्स्टिट्युसन भन्दा बित्तिकै एउटा त पोलिटिकल्ली इलेक्टेड भएर आउने इन्स्टिट्युसनहरू पनि भयो र दोस्रो चाहिँ पोलिटिकल पार्टी इटसेल्फ पनि के हुन्छ भन्दा सार्वजनिक निकायकै रूपमा चाहिँ हुन्छ। अब भलै हाम्रो नेपालमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सरकारी फन्ड चाहिँ पोलिटिकल पार्टीमा जाँदैन, तथापि उनीहरू सार्वजनिक सरकार राज्यकै चाहिँ नीति निर्माण गर्ने उद्देश्यले आएको हुनाले ती पनि सार्वजनिक निकायकै रूपमा चाहिँ बुझिन्छ, बुझिनु पर्दछ। तर विदेशतिर चाहिँ कतिपय ठाउँमा राज्यकै कोष समेत चाहिँ परिचालन हुने भएको हुनाले पनि यसलाई सार्वजनिक निकायको रूपमा भनिन्छ। तसर्थ यसलाई त्यही अनुसार चाहिँ विभाजन गर्ने हो भने यो सार्वजनिक निकायहरू एउटा त सरकारी निकायहरू नै हुन्छन्। सरकारी निकाय नै सबभन्दा ठुलो हाम्रो सार्वजनिक निकायहरू हुन्। ती सार्वजनिक निकायहरूभित्र सरकारी निकायभित्र एउटा त निजामती संस्थाहरू पर्छन्, सबभन्दा ठुलो हामी कहाँ स्ट्रक्चरली सबभन्दा ठुलो थियो। र त्यसपछि चाहिँ सुरक्षा निकायहरू पर्दछन्, यो चाहिँ सरकारले स्थापना गर्ने सार्वजनिक निकायहरू हुन् भने। त्यसपछि कन्स्टिट्युसनल बडी पनि छ हामीसँग। त्यसपछि चाहिँ न्यायिक निरूपण गर्ने भयो। त्यसपछि स्पेसल विशेष किसिमका चाहिँ सार्वजनिक निकायहरू पनि स्थापना गर्ने गरिन्छ, जस्तै बोर्डहरू भयो, समितिहरू भयो, त्यस्ता कुरा पनि गर्ने गरिन्छ भने। त्यसपछि चाहिँ सार्वजनिक संस्थानहरू बजारलाई हस्तक्षेप गर्नलाई र बजारलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारले आर्थिक क्रियाकलाप गर्ने चाहिँ निकायहरू पनि स्थापना गर्ने गर्दछ। त्यसलाई चाहिँ पब्लिक इन्टरप्राइजेस, सार्वजनिक संस्थानहरू भनेर चाहिँ भनिन्छ। नेपालको अवस्थामा भन्यो भने हेर्नु, अब यो गभर्मेन्ट इन्टिटिजहरू कति छन् त, कस्ता छन् भन्ने कुरा देखाएको छ र त्यसमा चाहिँ अब दलितहरूको पहुँच कति छ भन्ने कुरा पनि सँगै ल्याएको छ। जस्तै नेपालमा ब्युरोक्रेसीमा भएका भनौँ निजामती कर्मचारीहरू नै करिब करिब 88,578 निजामती कर्मचारीहरू छन्। नेपालको सबैभन्दा ठुलो पब्लिक इन्स्टिट्युसनको नेटवर्क चाहिँ यही नै हो र सबैभन्दा बढी सार्वजनिक सेवा प्रवाह गर्ने निकाय पनि यही हो। यति ठुलो चाहिँ सरकारी निकायहरू छन्, निजामती निकायहरू छन् र 88,000 जम्मा 2% मात्रै दलितहरूको पहुँच पुगेको छ भने यस्ता निकायहरू कति चाहिँ समावेशी छन् भन्ने कुरा पनि सँगसँगै छ। त्यस्तै अब सुरक्षा निकायहरू अर्को महत्त्वपूर्ण र ठुला निकायहरू हुन्,
त्यसमा चाहिँ अब नेपाल प्रहरी करिब 65,500 जना रहेछ त्यसमा 8% 9% जति चाहिँ दलितहरूको पहुँच छ भने चाहिँ एउटा अध्ययनले चाहिँ देखाएको छ अब यहाँ सशस्त्र प्रहरीको यहाँ देखाएको रहन्छ र आर्मी पनि निजामती पछि सबैभन्दा ठुलो आर्मी नै रहेछ आर्मीमा पनि 88,000 करिब करिब सङ्ख्यामा चाहिँ आर्मीका विभिन्न निकायहरू रहेका छन् अब त्यसमा पनि करिब 8% मात्रै दलितहरूको पहुँच पुगेको छ भन्दाखेरि यसले के देखाउँछ भने नेपालको सबैभन्दा ठुला सार्वजनिक निकायहरूमा निकायहरू कति समावेशी छन् भन्ने कुराको दृष्टान्त चाहिँ यसले देखाउँछ ब्युरोक्रेसीलाई के भनिन्छ भने चाहिँ यो चाहिँ एउटा पर्मानेन्ट सरकार हो पनि भनेर भनिन्छ र यसैले सरकारले गरेका निर्णयहरूलाई राजनीतिक निर्णयहरूलाई जनताको घर दैलोमा लैजाने काम पनि गर्दछ तसर्थ यो सरकारको लागि नागरिकको लागि सबैभन्दा महत्त्वपूर्ण निकाय हो भनेर चाहिँ भन्ने गरिन्छ अब यो चाहिँ प्रतिनिधित्व के छ भन्ने मैले अहिले पनि देखाएँ अब यो पर्सेन्टेजै हेर्ने हो भने मधेसी बाहुन क्षेत्रीहरू 413% बढी चाहिँ प्रतिनिधित्व छ कस्तो छ त हाम्रो निजामती सेवा अथवा निजामती संरचना भन्ने कुरा यहाँ देखाएको यसमा धेरै नजाउँ जस्तै खस आर्य पहाडी बाहुन क्षेत्री चाहिँ 197% बढी छन् उनको जनसङ्ख्या जति थियो त्योभन्दा 3% बढी छन् भन्ने कुरा देखाएको छ अरू चाहिँ 100 भन्दा कम हुनु भनेको चाहिँ त्यतिले चाहिँ कम छन् भन्ने देखाएको यसले एउटा संरचना मात्र देखाएको दोस्रो चाहिँ हाम्रो के हो भने संवैधानिक निकायहरू संवैधानिक निकाय पनि हामीसँग दुई किसिमका संवैधानिक निकाय रहेछन् संवैधानिक निकाय यसले यो विशेष गरी कस्तो अवस्थामा खोलिन्छ भने सरकार पनि राजनीतिक रूपले बायस होला अथवा नागरिकप्रति बायस होला अलिकता चाहिँ कार्यकारी हैसियत प्राप्त गरिसकेपछि उसले अन्धधुन्ध काम गर्ला त्यसलाई चाहिँ नियन्त्रण गर्न रोक्नलाई सल्लाह दिनलाई नियम तिनीहरूलाई चाहिँ निगरानी राख्नलाई खोलिने संस्थाहरू हुन् 6 चाहिँ संवैधानिक निकायहरूलाई चाहिँ पर्मानेन्ट भनेर भनिया रहेछ हाम्रो संविधानले र यता 7 चाहिँ टेम्पोररी अस्थायी प्रकृतिको संवैधानिक निकाय भनेर भनिया रहेछ यी अस्थायी प्रकृतिका भनेको यो विशेष गरी लैङ्गिक र जातिगत संवैधानिक निकायहरू हुन् संविधानले हाम्रो चाहिँ यी स्थापना भएको 10 पुनर्मूल्याङ्कन गरी आवश्यक भए कन्टिन्यू गर्ने आवश्यक लागेन भने चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने भन्ने प्रावधान राखेको भएर यसलाई चाहिँ अस्थायी किसिमका संवैधानिक निकाय भनेर चाहिँ भनिएको रहेछ त्यस कारणले हामीसँग यदि अब यी संवैधानिक निकायहरूमा दलितको पहुँच कति छ भन्ने कुरा यो अब राष्ट्रिय दलित महिला आयोगको चाहिँ यो अलि बढी नै प्रचार भएकोहरू मैले ल्याएँ त्यस्तै चाहिँ राष्ट्रिय समावेशी आयोग पनि त्यस्तै छ सबै आयोगहरू त्यस्तै छन् सायद दलित आयोगमा दलित बाहेक अरू आयोगहरूमा कुनै संवैधानिक आयोगमा दलितहरू छन् जस्तो चाहिँ लाग्दैन त्यस कारणले इभन समावेशी आयोगमा समेत नभएपछि अरू आयोगमा त के हुन्छ जस्तो हाम्रो चाहिँ संवैधानिक निकायहरू पनि कति चाहिँ समावेशी छन् कति समावेशी चरित्रको चाहिँ बोकेका छन् र समावेशी आयोग स्वयमै कति समावेशी चरित्रको छ भन्ने कुरा पनि ठुलो प्रश्न चाहिँ खडा भएको छ त्यस्तै न्यायिक निरूपणको लागि चाहिँ हामीसँग सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालत यो 3 तहको चाहिँ अदालतहरूको व्यवस्था गरेको छ र सबैतिर संघीयता आएको छ तर न्यायिक क्षेत्रमा चाहिँ संघीयता आएको छैन यो चाहिँ यसलाई चाहिँ एउटा एकात्मक प्रणालीमै चाहिँ राखिएको छ र स्थानीय तहमा न्यायिक समिति भनेर चाहिँ केही मेलमिलाप र सानातिना मुद्दाहरूलाई हेर्ने गरी चाहिँ त्यो व्यवस्था गरिएको छ तर त्यहाँबाट न्याय निरूपणको हिसाबले चाहिँ त्यो अधिकार र त्यो हैसियत चाहिँ प्राप्त भएको छैन यसरी चाहिँ गरिएको छ अब यसमा त्यो बाहेकका पनि अरू केही चाहिँ विशेष किसिमका अदालतहरू पनि छन् जस्तै विशेष अदालत प्रशासकीय अदालत श्रम अदालत यो ऋण चाहिँ रिकभरी गर्न चाहिँ एउटा अदालत जस्तो हैसियतको छ अब राजस्वको चाहिँ ट्रिब्युनल त्यो पनि अदालतकै हैसियतको हो वैदेशिक रोजगारको चाहिँ ट्रिब्युनल छ त्यो पनि अब अदालतकै हैसियतका हुन् यस्ता अदालतहरू छन् तर अदालतहरूमा पनि हाम्रो चाहिँ पहुँच भनेको दलितहरूको पहुँच करिब करिब 459 चाहिँ न्यायाधीश रहेछन्
सबै गरेर र ती न्यायाधीशहरूमा पाँचजना मात्रै दलितका न्यायाधीश छन् भन्ने कुरा चाहिँ देखिएको छ। यसले पनि न्याय निरूपण गर्ने सार्वजनिक निकायहरूमा पनि को समावेशी चरित्र कति छ कस्तो छ भन्ने कुरा देखिएको छ। कतिपय बेला त यस्ता न्यायिक निकायहरूले गरेको फैसलाहरूको मा आएको छलफलले विवादले पनि त्यो चाहिँ देखाउने गरेको छ। अब त्यसपछि चाहिँ अर्को के गर्छ त भन्दा राज्यले नियमित रेगुलर चाहिँ निकायहरूबाट काम सम्पन्न हुन सकेन वा विशेष किसिमका केही काम गर्न पर्यो भने विशेष संस्थाहरू स्थापना गर्दछ। जस्तै सहकारी विकास बोर्ड, दुग्ध विकास बोर्ड, त्यसपछि चाहिँ चिया कफी विकास बोर्ड होइन, दुर्गम विकास बोर्ड के भन्छन् समिति, यस्ताहरू त्यो चाहिँ विशेष प्रयोजनको लागि विशिष्ट किसिमका निकायहरू खोल्ने गर्दछ। र त्यस्तै अर्को चाहिँ सार्वजनिक निकायहरू बजारलाई हस्तक्षेप गर्नको लागि सार्वजनिक संस्थानहरू स्थापना गर्ने गर्दछ। हामी कहाँ अहिलेसम्म 43 सार्वजनिक संस्थानहरू छन्, विद्युत प्राधिकरण लगायत, एनटिसी लगायत, र 26 चाहिँ प्रफिटमा छन्। बाँकी चाहिँ सबै चाहिँ हाम्रो राजस्वले भार बोकेर चाहिँ बस्नु परेका निकायहरू छन्। अब यसमा चाहिँ विशेष गरी राजनीतिक नियुक्ति हुने गर्दछ। लोकसेवाबाट जानु पर्दैन, सरकारले एउटा प्रक्रिया पुरा गरेर मान्छेहरू नियुक्ति गर्ने गर्दछ। र त्यसमा नियुक्ति कसरी कति हुन्छ भन्ने कुरा एउटा यो समताले गरेको अध्ययन हो, एक डेढ वर्ष अगाडि। त्यसमा के देखिएको छ भने 3 चाहिँ एभरेज निकाल्दाखेरि 68% चाहिँ राजनीतिक नियुक्तिमा चाहिँ खसारेहरू नै गएको देखियो, 6% मधेसी, आदिवासी जनजाति 18% र दलितहरूको 5-4% मात्रै चाहिँ भएको देखियो। यदि राज्य सरकार समावेशी चरित्रको हुने हो भने लोकसेवाबाट अरू प्रक्रियाबाट आउन नसके पनि यो सरकारले ठाडै नियुक्ति गर्ने भएको हुनाले एक्लै चाहिँ समावेशी चरित्रको निर्माण गर्न सक्थ्यो होइन, गर्न सक्थ्यो। तर यसको चाहिँ कम्बिनेसन हेर्दाखेरि पनि राज्य भनौँ सरकार त्यति चाहिँ समावेशी हुन नचाहेको हो कि भन्ने कुरा चाहिँ देखिन्थ्यो। किनकि अन्यथा अरू निजामतीबाट चाहिँ प्रवेश गर्न नसके पनि यसरी चाहिँ कम्पन्सेट गर्न चाहिँ सकिन्थ्यो समावेशी समावेशितालाई। अब यो इलेक्टेड रिप्रेजेन्टेटिभहरू कति छन् भन्ने कुरा हो, यसमा त्यति धेरै नजाउँ। अब दलितहरूको चाहिँ अहिले पोलिटिकल इन्स्टिट्युसनहरूमा कस्तो छ भन्ने कुरा मैले यहाँ देखाउनु खोजेको हो। अब यसमा त्यो धेरै नजाउँ, अहिले हाम्रो संविधानले नै व्यवस्था गरेको हुनाले अब दलित महिलाहरू विशेष गरी छानिएका छन्। 7,737 स्थानीय प्रतिनिधिहरू चाहिँ दलित चाहिँ छानिएका छन्। यो एउटा संविधानले दिएको समावेशीकरणको हिसाबले एकदमै महत्त्वपूर्ण हो। 22% चाहिँ छानिनु भनेको महत्त्वपूर्ण हो। अब यसमा पनि नजाउँ, अब यसमा चाहिँ कहाँ कति छन् भन्ने कुरा हो, विभिन्न पदमा दलितहरूको सङ्ख्या कति छ भन्ने हो। अब यसले के देखाउँछ भने सदस्यहरू वार्ड सदस्यहरूमा चाहिँ संविधानले व्यवस्था गरेको हुनाले पर्याप्त छ दलित महिलाहरूको यो संविधान माथिसम्म देखाएको छ अन्तिममा। तर निर्वाचन भएर आउनुपर्ने कार्यकारी पदहरू वडा अध्यक्ष भयो, मेयर भयो होइन, उसको अध्यक्ष भयो गाउँपालिकाको, त्यस्तोमा चाहिँ खासै आउन सकेका छैनन्, एकदमै नेग्लिजिएबल एमाउन्टमा छन् भन्ने कुरा चाहिँ यसले देखाएको छ। तसर्थ अब समावेशीकरण पनि सारभूत समावेशीकरण यस्ता निकायहरूमा राजनीतिक निकायहरूमा पनि हुन सकेको छैन, निर्णायक तहमा चाहिँ हुन सकेको छैन भन्ने कुरा यसले देखाएको छ। अब समावेशीकरण त भयो, वडा अध्यक्ष त चुनियो, तर यसरी अलग्गै बस्नुपर्ने भएपछि के गर्ने है। त्यस कारणले सारमा चाहिँ अझै समावेशीकरण हुन सकेको छैन भन्ने कुरा यसो देखाउनु खोजेको हो। सङ्ख्यामा मात्रै भएर हुँदो रहेछ भन्ने कुरा, राजनीतिक क्षेत्रमा के छ भन्ने कुरा यो डिग्निटीले भर्खरै चाहिँ निकालेको हो। मलाई लाग्छ यो एउटा प्रतिनिधिमूलकै हुन्छ जस्तो लाग्छ, हुन त सबै राजनीतिक दलहरूको पनि एउटा चार्ट कतार बनाए जस्तो पनि लाग्थ्यो। अब यस्तो अवस्था छ, करिब 7%को हाराहारीमा प्रतिनिधित्व राजनीतिक दलहरूमा पुग्न सकेको चाहिँ यसले देखाएको छ। तर अब जनसङ्ख्यासँग तुलनात्मक हिसाब गर्ने हो भने यो चाहिँ जनसङ्ख्याको आधा हो भन्ने कुरा देखिन्छ। र सम्भवतः अब अरू द पार्टीहरूमा यति पनि अलिक पुगेको छैन जस्तो चाहिँ लाग्दछ। तसर्थ यसरी राजनीतिक निकायहरूमा पनि निकायहरू स्वयं पनि
समावेशी चरित्र निर्माण गर्न चाहिँ सकेका छैनन्। जबसम्म राजनीतिक दलहरूमा जो चाहिँ पति सरकार बनाउने हुन् राजनीतिक दलहरूमै समावेशी चरित्र निर्माण हुँदैन त्यति बेलासम्म सरकारमा अरू निकायहरूमा सार्वजनिक निकायहरूमा हुने सम्भावना कम हुन्छ भन्ने कुरा हो। यसमा नजाउँ, यो समानता र समावेशी अब कसरी बनाउनु पर्ने हो, यो हुनुपर्ने कसरी भन्दाखेरि विशेष गरी यो चेन्ज रिलेसन भन्छ नि, सम्बन्ध परिवर्तन गर्ने होइन, सम्बन्ध जुन एउटा राजनीतिक सम्बन्ध छ, पावरको सम्बन्ध छ, त्यसलाई परिवर्तन गर्ने हो। त्यो परिवर्तन कसरी गर्न सकिन्छ त भन्दाखेरि यो संरचनामा रूपान्तरण नगरिकन चाहिँ यो यो सम्बन्धमा सुधार हुन सक्दैन, पावर रिलेसन चाहिँ बदलिन सक्दैन। तर त्यो गर्नको लागि के हुनु पर्यो त, यस्ता सार्वजनिक निकायहरू ट्रान्सफर्म्स स्ट्रक्चर भनेको यस्ता सार्वजनिक निकायहरूको संरचनामै चाहिँ के हुनु पर्यो त, रूपान्तरण हुनु पर्यो। तर त्यो चाहिँ हाम्रो त्यतातर्फ लक्षित हुन सकेको छैन, जसले गर्दाखेरि हामीले माथि हेरेका ती सबै सार्वजनिक निकायहरू समावेशी चरित्रका देख्न सकिएको छैन। जब समावेशी चरित्रका चाहिँ सार्वजनिक निकायहरू हुँदैनन् भने पक्कै पनि तिनीहरूले सर्भिस प्रवाह गर्ने काममा चाहिँ समावेशी चरित्र चाहिँ देखिँदैन, होइन, त्यहाँ पक्कै पनि बायसनेस चाहिँ देखिन्छ भन्ने अनुमान गर्न सकिन्छ। यसमा पनि अब संविधान के अरे संघीयता आएपछि हुन्छ होला भन्ने थियो, होइन, संघीयता अब पहिला एकात्मक शासन भयो त्यसले गर्दाखेरि चाहिँ त्यति चाहिँ जति सार्वजनिक निकायहरू सर्वे सेवा प्रवाह चाहिँ राम्रो हुनुपर्ने हो त्यति हुन सकेन, अब संघीयता ल्याएपछि हुन्छ भनेर चाहिँ भनिएको थियो, किनकि संघीयताको मर्म नै सबै सार्वजनिक सेवाहरू नागरिकको चाहिँ घर घर दैलोसम्म पुर्याउने भन्ने थियो, त्यस कारण चाहिँ संघीयता आयो। तर संघीयताले पनि ल्याउन सक्यो त भन्ने चाहिँ एउटा क्वेसन चाहिँ रहेको छ। अब यो संघीयतामा संरचनाहरू के भन्ने कुरा हो, अघि नै हामीले माथि देखाइसकेका छ। अब यो संघीयता आइसकेपछि हेर्नु हाम्रा नागरिकहरू कहाँ जान्छन् त, सबभन्दा धेरै चाहिँ कुन सार्वजनिक निकायमा सबैभन्दा बढी चाहिँ काम पर्दो रहेछ, काम लिन जान्छन् भन्ने कुरा देखाएको छ है। अब एउटा राम्रो कुरा, स्थानीय तहमै 40% नागरिकहरू स्थानीय तहमै सेवा लिन जान्छन् र 40% नागरिकले स्थानीय तहको सेवा लिन्छन् भने दोस्रोमा 22% भनेपछि जिल्ला प्रशासन कार्यालय नागरिकता लिनुपर्ने भएको हुनाले, नागरिकता र सिफारिस लिनुपर्ने भएको हुनाले दोस्रोमा चाहिँ जिल्ला प्रशासन कार्यालय जाँदो रहेछन्। तसर्थ हाम्रो चाहिँ सबैभन्दा बढी हाम्रो नागरिकहरू सेवा लिन जाने ठाउँहरू यी हुन् भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। 14% यो के हो, यो मालपोत कार्यालय ए होइन हेल्थ इन्स्टिट्युसन स्वास्थ्य, त्यसपछि 13% मालपोत कार्यालय, यति चारवटा ठाउँमा चाहिँ नागरिकहरू नगै नहुनुपर्ने ठाउँ भयो र यिनीहरूको सेवा प्रवाह कस्तो छ भन्ने कुरा। अब त्यसमा पनि सबैभन्दा बढी नागरिकहरू एउटा पब्लिक स्पेस भनिन्छ, सबभन्दा फराकिलो स्पेस कहाँ रहेछ त भन्दाखेरि वार्ड भिलेज मिटिङमा चाहिँ मान्छेहरू सबभन्दा बढी जाँदो रहेछन्। यसो हेर्दाखेरि नागरिकहरूको इन्टरफेस हुने सबभन्दा बढी चाहिँ स्पेस उनीहरूले आफ्नो कुरा राख्न पाउने ठाउँ भनेकै यो वार्ड भिलेज मिटिङ चाहिँ रहेछ। त्यसपछि चाहिँ यो प्यारेन्ट टिचर मिटिङहरूमा पनि स्कुलमा त्यो चाहिँ आयोजना गर्ने भएको र अनिवार्य पनि भएको कारणले दोस्रोमा चाहिँ त्यहाँ पनि नागरिकहरू चाहिँ पुग्ने गर्दा रहेछन्। यसरी चाहिँ हेर्दाखेरि नागरिकहरूको सबभन्दा बढी स्पेस कहाँ छ र त्यहाँ कसरी गएका छन् भन्ने कुरा देखिएको छ। तर त्यहाँ त्यो जाने चाहिँ फ्रिक्वेन्सी हेर्ने हो भने साह्रै कम छ, गाउँ वार्ड गाउँ मिटिङमै पनि 11% मात्रै चाहिँ निरन्तर जानेछ र बाँकी चाहिँ एकदम कहिलेकाहीँ मात्रै जानेछ। तसर्थ स्पेस त छ तर त्यसको फ्रिक्वेन्सी चाहिँ साह्रै न्यून छ, साह्रै कम समय मात्रै उनीहरूले पाउँछन् भन्ने कुरा चाहिँ देखिन्छ। अब यो पनि त्यही देखाएको हो, होइन, कहाँ बढी छ भन्ने कुरा पनि देखाएको छ, यो कुन प्रोभिन्समा बढी छ भन्ने यसबाट अलिक थाहा हुन्छ। गाउँ वार्ड मिटिङमा त जाने तर कहाँ कहाँ नागरिकले को स्पेस बढी छ त भन्दाखेरि 62 छ यो चाहिँ हो, 1, 2, 3, 4 भनेपछि कहाँ हो, गण्डकीमा सबभन्दा बढी स्पेस क्रिएट चाहिँ गण्डकीले गरे रहेछ भन्ने कुरा यहाँ देखायो। अब सोसल मिडिया क्याम्पेनिङमा पनि नागरिकहरूको स्पेस राम्रो देखिएको छ तर त्यसको तुलनामा
अलिक कम छ र त्यो सबभन्दा बढी कहाँ छ त बागमतीमा देखिएको छ स्वाभाविक ढङ्गमा बागमतीमै सबभन्दा बढी अब आइटीको सबै मान्छेहरू बागमती मिडियाका मान्छे भएर पनि होला र स्थानीय तहको योजना बनाउने कुरामा कहाँका नागरिकहरू बढी संलग्न छन् भन्ने कुरा देखाउँदाखेरि त्यो पनि गण्डकी प्रदेशकै देखियो सशर्त हेर्दाखेरि नागरिकहरूलाई गण्डकी प्रदेशले अलिक बढी स्पेस क्रिएट गरेको हो कि भन्ने कुरा चाहिँ देखिएको छ यो स्टाफ कलेजले गरेको अध्ययन हो यसरी देखिएको छ र यसबाट के लर्न गर्न सकिन्छ भने नागरिकहरूलाई स्पेस बढाउनको लागि के गर्नु पर्दो रहेछ सम्भवतः अब गण्डकी प्रदेशले के गरिरहेको रहेछ त भनेर चाहिँ हामीले अध्ययन गरियो भने त्यसबाट चाहिँ थाहा हुन्छ होला अब यो इमान्दारिताको पनि त्यहाँ देखाएको छ होइन मान्छेले हाम्रा नागरिकहरूले त्यो नागरिक र राज्यको सम्बन्धको कुरा गर्दाखेरि कतिको चाहिँ इमान्दार छन् भन्ने कुरा को इमान्दार छन् भन्ने कुरा चाहिँ कसरी बोल्या रहेछन् भन्ने कुरा यो स्टाफ कलेजले गरेको अध्ययन हो त्यसो हेर्दाखेरि सबैभन्दा बढी इमान्दार चाहिँ कसलाई देखाए यिनीहरूले भने 62 सिभिल सोसाइटी अर्गनाइजेसन होइन सिभिल सोसाइटी अर्गनाइजेसनलाई नै उनीहरूले चाहिँ बढी विश्वासिलो देखाएका छन् एकदम अनेस्ट सबभन्दा बढी अनेस्ट त आर्मीलाई देखाइरहेछ ल हेर्नु है किनकि आर्मीसँग कामै पर्दैन नागरिकको है अनि चाहिँ अब जसको काम पर्दैन अनि राम्रै होला देशको सुरक्षा गर्ने भन्ने पर्सेप्सन नै हो यो है यसरी देखाइएको छ तर जुन चाहिँ अरू देखाइएको छ नि अरू त काम परेर कामकै कारणले देखाइएको सबभन्दा दुःखद कुरा हेर्नु सबभन्दा कम चाहिँ के भन्छ इमान्दार चाहिँ पोलिटिकल पार्टिजहरू देखाएको छन् है पोलिटिकल पार्टिजहरू र त्यहाँबाट जाने मन्त्रीहरू त्यो त अब इन्टरलिङ्क छ तिनीहरू सबभन्दा बढी चाहिँ पार्लियामेन्टेरियन ल यो तिनटै चाहिँ एकदम अनुन्यासित छन् एउटै ठाउँबाट जाने हो भने यी प्रति चाहिँ विश्वास चाहिँ एकदमै कम छ इन्टिग्रिटी कम छ इमान्दारिता कम छ भन्ने कुरा देखाएको छ यो चाहिँ वास्तवमा एउटा निराशाजनक जुन चाहिँ सबभन्दा बढी चाहिँ प्रजातन्त्रमा सबभन्दा बढी इन्टिग्रिटी गेन गर्नुपर्ने निकायहरू हुन् सार्वजनिक पदहरू हुन् तिनीहरूमै जनताको चाहिँ सबैभन्दा बढी अविश्वास भनौँ है इमान्दार छैनन् भन्ने कुरा देखाएको छ त्यही कुरालाई यहाँ देखाएको हो अब कुन प्रदेशमा कसको प्रति चाहिँ ऊ छन् भन्ने कुरा देखाएको छ ओभरअलमा हेर्दाखेरि स्थानीय तहमा चाहिँ इमान्दारिता बढी देखियो भनेर पो भने त तुलनात्मक रूपमा ओभरअलमा हेर्दाखेरि स्थानीय तहमा 74 आएको छ भने स्थानीय तहमा चाहिँ इमान्दारिता छ भन्ने कुरा देखायो किनकि जनताको काम त्यहीँ पर्छ र अब धेरैको काम सुल्टिएको पनि पक्कै होला त्यस हिसाबले चाहिँ गऱ्यो अनि दोस्रोमा चाहिँ सिभिल सर्भेन्टहरू निजामती कर्मचारीहरू किनकि स्थानीय तहमा पनि निजामती कर्मचारी नै हुन्छन् अब त्यो एक आपसमा मिल्दो पनि छ निजामती कर्मचारी नै त्यहाँ हुने भएको हुनाले निजामती कर्मचारी पनि छन् भन्ने कुरा देखायो अब पोलिटिकल पार्टिजहरूप्रति चाहिँ कमै देखिएको छ मिनिस्टरहरूप्रति सबभन्दा कम देखाएको छ यसमा पनि यो स्टाफ कलेज नेपाल सरकारकै निकायले गरेको अध्ययन हो अब नागरिकहरूको ट्रस्टको कुरै हो अब यस फेरि अर्को अध्ययन गरेको छ यो स्टाफ कलेजले नै गरेको यसमा पनि के देखायो भने सबैभन्दा बढी 3.2 आर्मी नै देखायो सायद त्यसैले यहाँ यसमा देखाएको हो सबभन्दा कम चाहिँ मिनिस्टरहरू पोलिटिकल पार्टिज र पार्लियामेन्टेरियनहरू चाहिँ सबभन्दा कम नागरिकको ट्रस्ट विश्वास जितेका निकायहरूको रूपमा देखिएका छन् यसैले जसप्रति नागरिकको विश्वासै छैन त्यसैले नियुक्ति गरेका चाहिँ सार्वजनिक निकायका मान्छे कस्ता होलान् होइन यसैबाट पनि हामी अनुमान लगाउन सकिन्छ अनि त्यसरी लगाएका सार्वजनिक निकायका मान्छेहरूले सार्वजनिक सेवा प्रवाह कति नागरिक मैत्री बनाउन सक्लान् भन्ने कुरा हामी यसैबाट पनि अनुभव गर्न चाहिँ सकिन्छ यसैले पनि देखाउँछ भन्ने कुरा हो अनि त यस्तो हुन्छ हेर्नु होइन अनि सार्वजनिक निकायले त अनि मान्छे कस्तो पठाउँछ भन्दा यस्तै मान्छे चाहिँ पठाउँछ अब त्रिभुवन विश्वविद्यालयले गरेको रहेछ एउटा 12 अध्ययन यो पनि शिवहरिजीकै लेखमा छ यसले त्यहाँ सार्वजनिक ठाउँहरूमा सार्वजनिक निकायहरूमा चाहिँ गरेको अध्ययनले के देखाएको रहेछ भने सार्वजनिक ठाउँमा प्रवेश गर्ने विभेद छ अहिले पनि र त्यो प्रवेश गर्ने विभेद चाहिँ 50% दलितहरू नै छन् भनेर भनेको छ सार्वजनिक निकायहरूमै ठाउँमा होइन सार्वजनिक निकायहरूमै पनि निर्बाध रूपले प्रवेश गर्न पाउँदैनन्
किनकि कानुनले के भनेको छ अरे भने उहाँले त्यस्तो लेखमै छ, कानुनले स्वीकृति बिना चाहिँ प्रवेश गर्न पाउने छैन भनेको छ अरे। स्वीकृति कसले पाउँछ भन्दाखेरि दलितले स्वीकृति पाउने कुरो भयो होइन। अब जो चाहिँ नियुक्ति भएर गएको छ उसका उनीहरूका चाहिँ आफन्तहरूले बढी स्वीकृति पाउला, 50% दलितहरूले त्यो त्यस्ता सार्वजनिक निकायहरूमा प्रवेशै पाउँदैन। 43% मधेसी दलितहरूकोले स्वास्थ्य सेवामा मा विभेद भोग्नु परेको छ भनेको छ। 21%भन्दा बढी मधेसी दलितहरूको आधारभूत सेवामै पाउँछ छैन। आधारभूत सेवा भनेको स्थानीय तहमा जन्म दर्ता, मृत्यु दर्ता, नागरिकता लिने कुराहरू, तिरो तिर्ने कुराहरू त्यसमै पाउँछ छैन। भाषाका कारणले 19% मधेसी दलितहरू रोजगारी पाउँदैन। भाषा जान्दैन भन्छ, यो नबुझ्ने भाषै नबुझ्ने मान्छेलाई के जागिर दिनु भन्छ, कामै दिँदैन। त यसरी सार्वजनिक निकायहरूले स्ट्रक्चरली विभेदहरू यसरी गर्दै आएका छन् भनेर चाहिँ भनिएको छ। तसर्थ जात व्यवस्थाले सार्वजनिक संस्थाहरूलाई खास वर्ग, वर्ण र समूहका लागि पहुँचयोग्य बनाएको छ। यो स्ट्रक्चरली बनाइएको, यो भएको होइन कि यो प्लान्ड वेमा बनाइएको हो, ताकि यो जुन हाम्रो जात व्यवस्थाले वर्गीकरण गरेको एउटा तल्लो तब्का छ त्यो सधैँ तलै रहिरहोस् र एक किसिमको सिन्डिकेट चाहिँ एउटा समुदायको रहिराखोस् भन्ने हिसाबले पनि सार्वजनिक संस्थाहरू स्थापना भएका छन्। कतिपय बेला त सार्वजनिक संस्थाहरू, निकायहरू सरकारले निश्चित व्यक्तिहरूलाई चाहिँ जिम्मा दिनको लागि समेत स्थापना गर्ने गर्दछ। त्यस कारणले एक किसिमको समुदायको इन्ट्रेस्टको आधारमा चाहिँ सार्वजनिक निकायहरू स्थापना हुने समेत गरेका छन्। अब किन चाहिँ सार्वजनिक सेवाहरूमा नपाइँदो रहेछ त, मान्छेहरूले के कुराले चाहिँ उनीहरूलाई दुःख हुँदो रहेछ भन्ने कुरा पनि यो स्टाफ कलेजकै अध्ययन हेर्नु। सबभन्दा बढी चाहिँ के रहेछ भने नट ह्याभिङ आफ्नो मान्छे अर फ्यामिलियर पर्सन, आफ्नो मान्छे नभएपछि सार्वजनिक निकायले कामै नहुने सबभन्दा बढी करिब सबै प्रदेशमै सबभन्दा बढी चाहिँ यही छ, आफ्नो मान्छे नभएपछि। हुन अरूको कुरा पनि छन्, अब जेन्डरको कुराले पनि अनि यो बिचौलियाको चाहिँ प्रयोग पनि छन्, भाषाको कुरा पनि छ, तर सबैभन्दा बढी आफ्नो मान्छे नहुनुले सार्वजनिक सेवा चाहिँ प्रभावमा सार्वजनिक निकायबाट पाउन सकेका छैनन् भन्ने कुरा देखाएको छ। अब यसको केही कारणहरू पनि छन्, जस्तै वर्ल्ड ब्याङ्कले एउटा अध्ययन गरेको छ, यो यी कुरा भयो भने सार्वजनिक निकायहरू चाहिँले सेवा प्रवाह गर्न गाह्रो हुन्छ अथवा गर्न सक्दैनन् अथवा कसैको इन्ट्रेस्टमा गर्छन् भनेर भनेको छ। जस्तै उदाहरणको लागि पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता भएको बेला जति राजनीतिक अस्थिरता बढी हुन्छ अथवा हुन्छ त्यहाँ चाहिँ सार्वजनिक निकायहरू पनि सही ढङ्गले काम गर्न सक्दैनन्। अब यो कुरा अहिले त हाम्रो जस्टिफाई पनि भएको छ, हाम्रा कुनै पनि उच्च स्तरका सार्वजनिक निकायहरू अहिले अब एक किसिमले चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेका छन्। उदाहरणको लागि संसद चल्न सकेको छैन, अदालतको खिचलो छँदैछ, निर्वाचन आयोग पनि अहिले तानिसकेका छ है, अरू अब अख्तियारको चाहिँ अगाडिदेखि नै चाहिँ खिचलो भइरहेको छ भने यसरी जब राजनीतिक रूपले अस्थिर बन्छ त्यति बेला चाहिँ त्यो राजनीतिक समुदायहरूले पनि यी सार्वजनिक निकायहरूलाई गिजोल्दो रहेछ अनि तिनीहरूले चाहिँ सही ढङ्गले काम गर्न नसक्छ। अर्को चाहिँ यो जुन 4 नम्बरको भनेको छ रेगुलेटरी बर्डन, अब जब चाहिँ नियम कानुन र निर्देशिकाहरू धेरै हुन्छन्, खात हुन्छन्, त्यति बेला पनि सार्वजनिक निकायहरूले काम गर्न सक्दैनन्, गाह्रो हुन्छ उनीहरू। पहिला के भनिन्थ्यो भने कानुन बनाएर काम गर्नुपर्छ भनिन्थ्यो, अहिले हामी कहाँ कानुन धेरै भएर चाहिँ गाह्रो भयो। प्रदेशले एउटा कानुन बनाउँछ त्यही विषयमा है, अब म प्रदेशमा हुँदाखेरि गिटी बालुवा झिक्ने कुरामा प्रदेशको एउटा कानुन थियो, स्थानीय तहको एउटा कानुन थियो, केन्द्रको एउटा कानुन थियो, कुन कानुन मान्यो कुन कानुन, एउटालाई अर्कोको बाजिन अनि त्यो भएपछि कामै नहुने अथवा भनौँ न अब अलिकति टाठा बाटा मान्छेले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने त्यसरी चाहिँ गरेको। त्यस कारणले धेरै कानुन हुनु पनि त्यो चाहिँ सेवा प्रवाहमा चाहिँ गाह्रो हुने कुरा हुँदो रहेछ र अहिले हामी कहाँ त्यही भएको छ। र अब भ्रष्टाचार त अब हाम्रो चाहिँ पुरानै रोग भइहाल्यो, यो चाहिँ होइन सबैलाई हुने रोग भइहाल्यो। अब भ्रष्टाचारको कुरा गर्दा हेर्नु, नेपाल चाहिँ सधैँ चाहिँ कहिले सुधार भएन, जहिलेदेखि प्रजातन्त्र, लोकतन्त्र, अब गणतन्त्र यी राजनीतिक रूपले जति परिवर्तन भए तापनि यसमा कुनै सुधार भएन, बरु घट्दो छ भ्यानु।
2019 चाहिँ हामी 113 रहेछौँ 198 देशहरूको गर्दाखेरि 34 स्केलमा रहेछौँ अङ्क ल्याएका रहेछौँ अहिले 33 स्केलमा झऱ्यो 100 117 छौँ तर 180 भन्दाखेरि हेर्नु हामी चाहिँ भ्रष्टाचारमा पनि अझै कुनै सुधार हुन सकेको देखिँदैन यसले चाहिँ ओभर द टाइम हाम्रो भ्रष्टाचार चाहिँ मा अझै अझै चाहिँ बढ्दै गएको चाहिँ बढोत्तरी चाहिँ देखिएको छ भने यस्तो स्थिति छ यो नै सबैभन्दा ठुलो सार्वजनिक सेवा प्रवाहमा सबैभन्दा ठुलो चाहिँ समस्याको रूपमा रहेको छ म केही दिन अगाडि चाहिँ हामी तराईमा गएका थियौँ एउटा बच्चाको जन्म दर्ता गर्न पनि 2 किलो मासु बेलुका ल्याइदिएस् घरमा भनेर त्यति त्यो तहसम्मको चाहिँ पनि भ्रष्टाचार है भन्दाखेरि यस्तो अवस्था रहेको छ अब भ्रष्टाचार पनि को कसले कति बढी गर्छ भन्ने कुरा यहाँ देखाएको थियो यो अघिल्लो रिपोर्ट हो यसमा पनि सरकारी निकायहरूमै सबभन्दा बढी 84% चाहिँ छ भनेर भनेको छ 12% चाहिँ यो बिचौलियाकोले प्रयोग गर्छन् भन्ने छ यस्तो चाहिँ अवस्था छ त्यस कारणले भ्रष्टाचारको अब केन्द्रबिन्दु पनि सरकारै बनिरहेको छ भन्ने कुरा देखिन्छ सरकार बनेको छ भन्नुको अर्थ सरकारी सार्वजनिक निकायहरू होइन सरकार आफैमा त के हो र सार्वजनिक निकायहरू मार्फत यो भ्रष्टाचार चाहिँ हुने गरेको छ भनेर चाहिँ भन्छ अब यो घुस नदी किन कामै हुन्न भन्ने कुरा हो यो है ओभरअलमा 8% घुस नदी कामै हुन्न भनेका छन् र कहाँ सबभन्दा बढी रहेछ भने 14, 2 नम्बरमा प्रदेश नम्बर 2 हो त्यो प्रदेश नम्बर 2 चाहिँ 14% घुस नदिकन कामै नहुने ठाउँ यस्तो चाहिँ भनेको छ यसले गर्दाखेरि पनि सार्वजनिक सेवा प्रवाह तल्लो तबकासम्म पुग्दै पुग्दैन पैसा नदी काम हुँदैन भनेपछि जन्म दर्ता गर्न पनि जाँदैन नागरिकता लिनु पनि जाँदैन त्यसै पर्छ अब यो अब तर भ्रष्टाचार हेर्नलाई हेर्नु कति निकाय छन् भ्रष्टाचार गर्नुहुन्न भनेर चाहिँ खोलिएका यी सबै निकायहरू जति पनि छन् यो सबै चाहिँ भ्रष्टाचार रोक्नको लागि खोलिएका निकायहरू हुन् तर पर्या छ कि उल्टो पर्या छ जति निकाय छ भ्रष्टाचारको दर बढिएको छ किनकि सबैमा बाँड्नुपर्छ नि त जति निकाय खोल्यो अनि त्यो त्यो पैसा लिने मान्छेले के भन्छ त्यहाँ पनि बुझाउनुपर्छ त्यहाँ पनि बुझाउनुपर्छ त्यहाँ पनि बुझाउनुपर्छ कहाँ यतिले हुन्छ भनेर भन्छ है तसर्थ अब यी निकायहरू पनि यी सार्वजनिक निकाय हुन् जो भ्रष्टाचार रोक्नको लागि स्थापित सार्वजनिक निकायहरू जिम्मेवार निकायहरू हुन् तर भ्रष्टाचार रोकिएको छैन उल्टो भ्रष्टाचारको दर यिनीहरूले झन् बढाएका छन् र त्यसको भार कहाँ जान्छ त नागरिक नागरिक पनि कस्ता नागरिकमा जान्छ त ती स्वदेश साझा सीमान्तकृत नागरिकमै यसको भार चाहिँ जान्छ अब बिर्जुको अवस्था अब एउटा अर्को इन्डिकेटर हाम्रो चाहिँ गभर्नेन्स सिस्टम हाम्रो सार्वजनिक निकायहरू कति सबल छन् भन्ने कुरा हेर्ने चाहिँ तिनीहरूले गरेको काम कुरा कति बिर्जु भएको छ कि छैन भन्ने कुरा हेरियो भन्दाखेरि बिर्जुको दर पनि बढ्दै गएको छ बिर्जुको दर बढ्नु भनेको हामीले गरेका खर्चहरू सार्वजनिक निकायले गरेका खर्चहरू सही ढङ्गले गरेका छैनन् कानुनसम्म ढङ्गले गरेका छैनन् त्यहाँ कतिपय भ्रष्टाचार जान्ने कुरा पनि होला कतिपय चाहिँ अरू कुराहरू पनि होला यो पनि बढ्दै गएको छ त्यो पनि कसले बढी गर्छ भन्ने कुरा यहाँ देखाएको छ सबभन्दा बढी चाहिँ समिति र अन्य संस्था भनेर देखाएको छ र स्थानीय तहको पनि बढी देखाएको छ 5% समिति र अन्य संस्था भनेका यी कुन हुन् त भन्दाखेरि जुन सरकारले राजनीतिक नीति गरेर पठाउने ठाउँहरू हुन् त्यहीँ चाहिँ सबभन्दा बढी अनियमितता हुँदो रहेछ भन्ने कुरा यहाँ देखाएको छ यसरी हेर्दाखेरि अब यसरी अनियमित गर्ने मान्छेले चाहिँ सरकारले नियुक्ति गरिसकेपछि राजनीतिक नियुक्ति गरिसकेपछि अनि सार्वजनिक सेवा प्रवाह कसरी चाहिँ राम्रो हुन्छ त भन्ने कुरा पनि यसले यही चाहिँ सरकारले गरेको लेखा परीक्षणबाटै देखिएको छ अब स्थानीय तहमा कसको कुन कसको सबभन्दा बढी महानगरपालिका स्वाभाविक ढङ्गले बजेट धेरै हुनुभएको हुनाले महानगरपालिकाको सबभन्दा बढी चाहिँ पर्सेन्टेज छ अब भ्रष्टाचार गर्दाखेरि विशेष गरी यो तिनवटाको चाहिँ ऊ सिन्डिकेट हुँदो रहेछ अनि यो सबैको यसको मार चाहिँ तल्लो तब्काको नागरिकमा पुग्यो यी तिनवटालाई केही पनि फरक पर्दैन यी तिनै चाहिँ लाभग्राही हो भ्रष्टाचारका राजनीतिक कर्मी अब व्यावसायिक र कर्मचारी तन्त्र यो तिनवटा मिलेरै चाहिँ संयुक्त रूपले भ्रष्टाचारमा सघाउ पुर्याउने हो र लाभग्राही यिनीहरू हुन् र यसको भार चाहिँ तल्लो तब्कामा पुग्ने हो र विशेष गरी सीमान्तकृतले यसको भार चाहिँ बोक्नु पर्दछ अर्को हेर्ने हो भने अब सीमान्तकृतहरूको अवस्था सार्वजनिक सेवा प्रवाहमा के हुन्छ त भन्ने कुरा यो करिब करिब 200 बढी किसिमका विभेदकारी अभ्यासहरू नेपालमा हुने गरेका छ भनेर चाहिँ
वर्ल्ड ब्याङ्कले निकालेको छ र यी 200 किसिमका विभेदहरू सबै विभेदहरू सबै सरकारी निकायहरूमा पनि भोग्नुपर्ने हुन्छ है कतिपय यो 200 क्याटेगोरी पनि छ कतिपय विभेदहरू त सरकारी निकायमै गरिने विभेदको रूपमा पनि राखिएको छ तर व्यक्ति त्यही समाजबाट त्यहाँ जाने भएको हुनाले समाजमा जे व्यवहार हुन्छ ती सार्वजनिक निकायहरूमा पनि त्यो व्यवहार हुँदो रहेछ त्यसै कारणले यसलाई के भनिहाल्छ भने कास्ट पेनाल्टी भोग्नु परेको छ होइन दलितहरू जनजातिहरूले सीमान्तकृतहरूले त्यो जातकै भएको कारणले पेनाल्टी चाहिँ भरि भोगिरहनु परेको छ धेरै अगाडिदेखि र त्यो रिपोर्टले के भनेको छ भने दलितहरूको हकमा 21% चाहिँ कास्ट पेनाल्टी भोग्नु परेको छ भनेर भनेको छ त्यो भनेको के भने सबै कुरा इक्वल हुँदाहुँदै पनि तपाईँको टाइटल दलित छ भने नहुने सम्भावना त्यो काम नबन्ने सम्भावना 21% सबै कुरा सबैसँग बराबर हुँदाहुँदै पनि तपाईँको टाइटल नामको टाइटल चाहिँ दलित छ भने त्यो काम नहुने सम्भावना 21% जनजातिको पनि निकालेको छ जनजातिको चाहिँ 15% भनेर भनेको छ होइन यसलाई चाहिँ उसमा उनीहरूले कास्ट पेनाल्टी जात त्यो टाइटल जा भएको कारणले सबै कुरा फिट हुँदाहुँदै पनि नहुने र यो चाहिँ सदियौँदेखि भोग्नु परेको छ र यसले ह्युमन डेभलपमेन्टमा जिडिपीमा पनि लस गरेको छ भन्ने कुरा चाहिँ देखाएको छ अहिलेको पछिल्लो टाइम तपाईँहरूले हेर्नुभयो भने ह्युमन डेभलपमेन्ट रिपोर्टले त असमावेशिताको कारणले अथवा असमानताको कारणले 25.2% चाहिँ ह्युमन डेभलपमेन्टमा लस गरेको छ भनेर चाहिँ निकालेको छ सम्भवतः नेपालमा यो इनइक्वालिटीको कारणले कति लस भयो भनेर चाहिँ गणना गरेको चाहिँ यो नै पहिलो हो चाहिँ जस्तो लाग्दछ योभन्दा अगाडि कुनै रिपोर्टहरूमा छैन यही कास्ट पेनल्टी बाहेक वर्ल्ड ब्याङ्कले गरेको तसर्थ नेपाल सरकार समेत मिलेर गरेको अध्ययनले के भन्छ भने यो असमानताको कारणले गर्दाखेरि 25.2% चाहिँ लस चाहिँ भइरहेको छ अरे ह्युमन डेभलपमेन्टमा ह्युमन डेभलपमेन्टमा लस हुनु भनेको त समृद्धिमै लस हो जिडिपीमा लस हो होइन किनकि तिनीहरूको उत्पादकत्व नहुनु त हो नि ह्युमन डेभलपमेन्ट लस भनेको चाहिँ उनीहरूको जति सम्भाव्य उत्पादनशील क्षमता छ त्यो सम्भाव्य उत्पादनशील क्षमतामा ह्रास आउनु हो त्यो प्रयोग गर्न नपाउनु हो नसक्नु हो र त्यसले त जिडिपी लस पनि गरिरहेको छ र त्यसैमा चाहिँ एउटा रफ इस्टिमेट मैले त भन्ने गरेको छु दलितकै चाहिँ असमावेशीको कारणले गर्दाखेरि कम्तीमा 10% जिडिपी लस चाहिँ प्रत्येक वर्ष बिहोर्नु परेको छ मुलुकले भनेर चाहिँ भन्ने गरेको छु अब यसको अध्ययन चाहिँ बाँकी छ 40 अरबको चाहिँ खरबको हाम्रो चाहिँ जिडिपी छ 40 खरबको 10% भनेको 4 खरब 4 खरब मुलुकले दलितहरूको असमावेशिताको कारणले मात्रै प्रत्येक वर्ष गुमाउनु परिरहेको छ भने यो चाहिँ ठुलो लस हो हामी त एक दशकको गणना गर्ने हो त कति लाग्छ अब यसले के गरेको छ भने हाम्रो समृद्धि यात्रालाई चाहिँ पछाडि धकेलेको छ प्रत्येक वर्ष यत्रो लस गर्दै जानु भनेको त समृद्धिको यात्रालाई चाहिँ लस अब मैले त के पनि भन्ने गरिरहेको छु भने तरमारा भन्ने आएको थियो नि एकचोटि तरमाराहरूको बाटो तर हुन्थ्यो नि त होइन 4-10% त तर पातल लियो यो जति बाक्लो भयो अब लाभ त त्यही पुग्ने थियो त्यस कारण उनीहरूले पाउने लाभमा पनि कटौती भएको छ त्यस हिसाबले फेरि यसलाई बढावा दिनुपर्दछ भन्ने छ अब यो अहिले पछिल्लो अध्ययन हो एकदम पछिल्लो अध्ययन यो 2021 लास्टमै गरेको अध्ययन यसले पनि के भनेको छ भने सार्वजनिक निकायहरूमा सरकारी मान्छेहरूको जात थाहा पाएपछि व्यवहार चाहिँ फरक गरेकै छ दाइदिनु भन्ने कुरा अध्ययन यो 2021 लेटेस्ट चाहिँ अध्ययनले चाहिँ बताएको छ र स्कुलमा पनि मैले यहाँ राख्नु खोज्दैछु र स्कुलमा पनि विभेद चाहिँ अहिले पनि भोग्नु परेको छ भन्ने कुरा पनि त्यहाँ आएको छ तसर्थ सार्वजनिक निकायहरूमा हाम्रो अवस्था यस्तो छ किन यस्तो हुन्छ भन्ने कुरा हो अब किन यस्तो हुन्छ भन्ने कुरा करिब करिब अगाडि पनि आयो तथापि एउटा त माइन्ड सेटमा परिवर्तन भएको छैन यो हाम्रो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र पनि कस्तो भयो भने यो सार्वजनिक सेवा प्रवाहको सार्वजनिक निकायहरूको काम कार्यवाहीको हिसाबले भनियो भने कस्ता भयो भने ओल्ड वाइन इन न्यू बोतल हुन्छ नि होइन त्यो बोतल मात्रै फेरियो रक्सी उस्तै रक्सी भनेको माइन्ड सेट उस्तै हो बाहिर फेरिएर के गर्नु होइन पहिला चाहिँ अब साइनबोर्ड चाहिँ मन्त्रालय लेखेर चाहिँ लाग्थ्यो भने अहिले चाहिँ नगरपालिका भनेर लेखिया छ तर त्यहाँ बस्ने मान्छेहरूको माइन्ड सेट उस्तै छ कस्तो छ त भन्दा रुलर शासकै हौ हामी भन्ने छ अझै पनि सेवा प्रवाह गर्ने मान्छेहरूमा मनोवृत्ति के छ भने हामी शासकै हो
र नियुक्ति गर्दाखेरि पनि त्यस्तो मनोभाव राख्ने मान्छेलाई चाहिँ नियुक्ति गरेका हुन्छन्। हाम्रो शासनको शासकको प्रतिनिधिको रूपमा चाहिँ नियुक्ति गर्ने गर्छन्, सेवा प्रभावको लागि होइन। होइन, जसले नियुक्ति गर्छ अथवा सरकार सरकार शासक भइ नै हाल्यो, शासकले आफ्नो प्रतिनिधिको रूपमा नियुक्ति गर्छ, न कि त्यहाँ चाहिँ नागरिकको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनको लागि, त्यस्तो देखिन्छ। अब अर्को चाहिँ एकजना हाम्रो सचिव साथी नै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो होइन हामी किन चाहिँ परिवर्तन हुन सकिएन हामी कर्मचारी भन्दाखेरि, उहाँले के भन्नुभयो भने हाम्रो ब्युरोक्रेसीको विकास नै हामी नियन्त्रणमुखी विकास भयो। हाम्रा कर्मचारी करिब कति कतिपय कार्यालयको नाम पनि नियन्त्रण कार्यालय छ है, पदका नाम पनि नियन्त्रक छ। त्यस कारण हाम्रो त जुन ग्रोथ हो, सुरुवात हो, त्यो चाहिँ सार्वजनिक सेवा प्रवाहलाई फेसिलिटेसन गर्नलाई होइन कि नियन्त्रण गर्नलाई। अहिले पनि हाम्रो ब्युरोक्रेसीका साथीहरू सबभन्दा पहिला कागज पेस गरियो भने के छैनबाट हेर सुरु गर्छ कि है, के छबाट होइन, के पुगेन के छैन, ताकि त्यसलाई चाहिँ तिम्रो कागज पुगेन भनेर फर्काऊ भने। त्यस कारण उहाँले भनेको त्यो कुरा मलाई एकदमै गत लागेको कुरा, हामी चाहिँ अहिले पनि हाम्रो प्रशासनिक तौर तरिकाहरू नियन्त्रणमुखी छन् होइन, सहजीकरणमुखी अझै बनाउन सकिएको छैन, बन्न सकेका छैनन् भन्ने कुरा देखिएको छ। यो चाहिँ राजनीतिक परिवर्तनले मात्रै हुँदो रहेछ, राजनीतिक परिवर्तनले यस्ता कुराहरूमा सुधार गर्नु पर्यो, त्यो राजनीतिक इच्छा शक्ति यसलाई सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने चाहिँ इच्छा शक्ति हुनुपर्दो रहेछ। अब अर्को चाहिँ अहिले त हेर्नु यो दोहोरो भूमिकाले पनि यस्तै गरेको छ, संविधानले पनि त्यही काम चाहिँ के सङ्घीय निकायलाई पनि भनेको छ, त्यही काम प्रदेशलाई पनि भनेको छ, त्यही काम स्थानीयलाई पनि भनेको छ, अनि नागरिक गएपछि पछ्याउने काम भइरहेछ। भूमिका कसको के हो भन्ने कुरा अस्पष्टताले गर्दाखेरि पनि कतिपय कुरा अप्ठ्यारो भइरहेछ। अब रेसिस्टेन्स चेन्ज, यो चाहिँ सबभन्दा ठुलो कुरो हो। यत्रो धेरै चाहिँ राजनीतिक परिवर्तन भयो तर प्रशासनिक क्षेत्र सार्वजनिक निकायहरूमा गर्ने कामको शैलीमा परिवर्तन गर्न चाहिँ अवरोधै खडा छ, मान्दै मान्दैन। म हुँदाखेरि हेर्नु धेरै प्रत्येक कार्यालयमा मैले चाहिँ यो अब हाजिर गर्ने चाहिँ ढड्डा हटाइदिउँ, यो ठ्याक्क के भन्छ ल्याप्चे ल्याउने के भन्छ त्यो मेसिन राखौँ कम्तीमा, त्यति त गरौँ भने बहुतै गाह्रो, बहुतै गाह्रो। त्यो मिसिनै राखे पनि ढड्डा पनि नछोड्ने कतिपय बेला मिसिनै बिगार्ने। त्यस कारण यो चाहिँ रेसिस्टेन्ट टु चेन्ज, यो एकदमै भनौँ न गढेर बसेको छ हाम्रो सार्वजनिक निकायहरूमा। त्यस कारण यसले पनि रोकेको छ। रेसिस्टेन्स टु चेन्ज भन्दा बित्तिकै सामाजिक सम्बन्धका कुरा पनि त्यहीँ आइहाले होइन, सामाजिक सम्बन्धकोमा आउने परिवर्तन ल्याउने कुरा पनि त्यहाँ पनि चाहिँ त्यो रेसिस्ट छ। अब बिचौलिया प्रयोग नगरिकन धेरै कामहरू हुँदैन, सार्वजनिक निकायहरूमा बिचौलिया चाहिँ प्रयोग नगरिकन हुँदै हुँदैन। चितवन जस्तो ठाउँमा एउटा अध्ययन गरेको चाहिँ एनजिओले र के देखायो भने, अब पढाइ लेखा ठाउँ पनि हो, 69 कि त्योभन्दा धेरै प्रतिशत सेवाग्राहीहरू बिचौलिया मार्फतै काम गरेको 69% चितवन जस्तो ठाउँमा। भन्दाखेरि यो बिचौलियाको प्रयोग बिना कुनै कामै नगर्ने अथवा सेवा प्रवाह गर्नेले पनि बिचौलिया खोज्ने, अब उसले बिचौलिया खोजिसकेपछि सेवाग्राहीले पनि बिचौलिया खोजेर हिँड्नुपर्ने। त्यसै कारणले अहिले जुन डाटा आयो नि, यो आफ्नो मान्छे अथवा बिचौलिया नभइकन कामै हुँदैन भन्ने चाहिँ सबभन्दा ठुलो डाटा आयो। अब यसलाई कसरी ब्रेक गर्ने भन्ने कुरा नै ठुलो कुरा छ। र बिचौलियाको भूमिका के हुन्छ भने, सेवाग्राही कस्तो हो के हो भनेर चाहिँ उसले चाहिँ के गर्छ, ब्रिफिङ गर्छ, र त्यो आधारमा सेवा प्रदायकले चाहिँ व्यवहार गर्छ। त्यस कारण बिचौलियाले पनि यो एउटा ठुलो बेरियरको रूपमा खडा गरेको छ। अब हाम्रो अब देशको आर्थिक अवस्था सुरुमै देखायौँ, अब त्यसमा के छ भने हाम्रो अहिलेसम्म पनि अझै पनि त समाचारमा आइरहेको थियो पुँजीगत खर्च, अब आर्थिक वर्षको कति 6 महिनाभन्दा बढी गइसक्यो क्या अरे होइन, कतिको 6 महिना नाग्यो 10% पनि खर्च भएको छैन भनेर फलाकिरहेको थियो। भन्दा हामीमा त्यो स्पेन्डिङ गर्ने क्यापेसिटी नभइसकेपछि यता तरलताको अवस्था, व्यापार घाटा है, के जे जति गरिन्छ त्यो पनि कस्तोमा गरिन्छ त, अनप्रडक्टिभ युज अफ रिसोर्सेस। तपाईँले हेर्नुहुन्छ त्यही 10% मध्ये भएको खर्च पनि अधिकांश केमा भएको छ त, गाडी किन्नु भएको छ है, कुनै चाहिँ पुँजी निर्माणको काम हुँदैन,
गाडी किन्ने त्यस्तै पुँजीगत चाहिँ मेसिन औजारहरू किन्नेमा खर्च हुन्छ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो हाम्रो जुन ढङ्गको चाहिँ आर्थिक विकास हुनुपर्ने हो, सार्वजनिक निकायहरूले गति दिनुपर्ने हो, त्यो हुन सकेको छैन। त्यो नहुनुको एउटा कारण अब हाम्रो जवाफदेहिता चाहिँ छैन। सार्वजनिक पद धारण गरेका मान्छेहरू अथवा सार्वजनिक निकायले नागरिकलाई जवाफ दिनुपर्छ भन्ने कुरा गणतन्त्र आएको यत्रो भइसक्दाखेरि पनि त्यो अभ्यास गराउन सकिएको छैन, त्यो अभ्यस्त गराउन सकिएको छैन। त्यस कारणले जबसम्म यो हुँदैन, यो जवाफदेहिता त्यो चाहिँ हुँदैन। पहिला एकात्मक शासन प्रणालीको बेला के थियो भने अपवाड माथि मात्रै जवाफदेहिता थियो, आफ्नो हाकिमलाई जवाफदेह पुग्थ्यो। तर अहिले चाहिँ हाम्रो कानुन त माथि मात्रै होइन कि नागरिकलाई पनि जवाफ दिनुपर्छ भन्ने हुँदाहुँदै पनि जवाफदेही हुन सकेको छैन। र अर्को नागरिकहरू पनि जवाफ खोज्ने तहमा पनि पुग्न सकेका छैनन्। जुन तहमा जवाफ खोज्नुपर्ने हो नागरिकमा, त्यो पनि त्यो तहमा पनि नागरिकको सचेतना लेभल पुग्न सकेको छैन। र त्यो क्षमता पनि बढाउने काम कसको हो त? राज्यकै हो। अब सेवा चाहिँ सेवाग्राहीमुखी छैन भन्ने कुरा त भइ नै हाल्यो, करप्सनका कुरा भइहाल्यो। सबभन्दा ठुलो कुरो आजको हाम्रो सरकार सबभन्दा अन्तिम मोनोपोलाइज्ड एडमिनिस्ट्रेटिभ एन्ड पोलिटिकल पावर, जुन चाहिँ हामी सुरुकै स्लाइडहरूमा देखियो, सबै सार्वजनिक निकायहरूमा पदीय हैसियत राख्ने मान्छेहरू एकै किसिमका, एकै वर्ग, एकै जात र एकै तहका मान्छेहरू भए, जसले गर्दाखेरि यो सार्वजनिक सेवा प्रवाह पनि भनौँ न विभेदित हुन पुग्यो जुन तहले चाहिँ दिनुपर्ने हो। किनकि ती त्यसमा चाहिँ एउटा समावेशी चरित्र देखिनुपर्ने हो, त्यो समावेशी चरित्र नदेखिसकिएपछि यो मोनोपोलाइज्ड एडमिनिस्ट्रेटिभ भइसकेपछि के हुने भयो भन्दाखेरि त्यहाँ सिन्डिकेट टाइपको काम पनि हुने भयो, होइन? सिन्डिकेट टाइपको कुरा हुने भयो, गर्वको कुरा पनि त हो नि। कुनै निकायमा आफ्नो चाहिँ समुदायको मान्छे छ भने त्यसले आत्मबल त्यहाँ जाँदा के गर्दा कति बढाउँछ, छैन भने ऊ चाहिँ उसमा त्यहाँ सेवा लिने आत्मबलै घट्दै जान्छ। त्यसै कारणले त समावेशी चरित्र चाहिएको हो नि त सार्वजनिक निकायहरूमा। सार्वजनिक निकायमा समावेशी चरित्र किन चाहिएको हो भने त्यहाँ मेरो समुदायको मान्छे पनि छ, मेरो समुदायको मान्छे छ भन्नुपर्दा मेरो मर्का बुझ्छ, उसले मेरो भाषा बुझ्छ, मेरो शैली बुझ्छ, अनि सेवा प्रवाह हुन्छ भन्ने हो। त्यो नभइसकेपछि अनि सेवा प्रवाह चाहिँ हुने। त्यस कारणले नेपालको सार्वजनिक सेवा प्रवाहमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो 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 अवरोध चाहिँ यो हो भन्ने कुरा देखिन्छ। यसले गर्दा भ्रष्टाचार पनि बढेको छ। एउटा अध्ययनले के देखाएको छ भने पुरुष हाकिम महिला लेखापाल भयो भने त्यहाँ भ्रष्टाचारै हुँदैन। दुइटै पुरुष भयो भने बेलुका पनि कुरा हुन्छ, बिहान मर्निङमा पनि कुरा हुन्छ, त्यति बेला पनि कुरा हुन्छ, अनि भ्रष्टाचारको ताना भन बुझिहाल्छ। महिलाहरू पुरुष भयो भने त महिलाहरूसँग बिहान बेलुका रेस्टुरेन्ट उसमा पनि त हुँदैन नि, होइन? फर्मल मात्रै कुरा हुन्छ, फर्मल कुरामा चाहिँ त्यो भ्रष्टाचार कुरा हुँदैन। जाति हिसाबले चाहिँ समावेशी गरियो भने पनि भ्रष्टाचार हुँदैन, किनकि त्यहाँ एक आपसमा जातको म इन्टिग्रिटी मेन्टेन गर्नुपर्छ त्यसको अगाडि भन्ने चाहिँ मैले भाव हुँदो रहेछ हेर्नु, होइन? मैले म आफैले चाहिँ फिलिङ गरेँ, मसँग कसैले पनि कुनै पनि लेखापाल कसैले पनि त्यो कुरा चाहिँ राख्न आएनन् कि, इभन राजनीतिक कर्मीहरूले पनि यति यसरी मिलाउनु पऱ्यो भन्ने कुरो, किनकि त्यहाँ हामी चाहिँ फरक जातका मान्छे छौँ र जातीय एक किसिमको इगो भनौँ अथवा जातीय के भनौँ नजानिँदो, त्यो कुराले पनि भ्रष्टाचार चाहिँ रोक्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका निभाउँदो रहेछ। हाम्रै साथीहरूको बाट पनि मैले सुनेको। त्यस कारणले यो चाहिँ जुन हाम्रो एडमिनिस्ट्रेटिभ जुन चाहिँ सार्वजनिक निकायहरूलाई समावेशी चरित्र बनाउने कुरा छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसैले यसलाई चाहिँ निरूपण गर्छ भन्ने कुरा देखाउँछ। अब इन्ट्रेस्ट ग्रुप पोलिटिकल इन्फ्लुएन्स हुन्छ भन्ने कुरा, ओभर पोलिटिसाइजेसन हुन्छ भन्ने कुरा त छँदैछ। सानातिना सार्वजनिक सेवाहरू पनि के हुन्छ भन्दाखेरि राजनीतिक प्रभाव पर्छ, राजनीतिक रूप ग्रहण गर्दछ। अरू त अरू अस्ति चाहिँ कोभिडको प्रभावितहरूलाई 10,000 बाँड्ने भनेर भनियो, त्यसैमा समेत राजनीतिक प्रभाव पर्यो, एउटा एउटा पार्टीका मन्त्रीमा नाम टिपेर लिएर गयो भनेर ठुलो भन्दाखेरि सेवा प्रवाह आधारभूत सेवा प्रवाहमा पनि राजनीतिकरण भएको कारणले गर्दाखेरि चाहिँ सेवा प्रवाह भनौँ न अनबायस्ड हुन सकेको छैन, बायस्ड भएर गएको छ। जुन पार्टीको मान्छे चाहिँ
सत्तामा गयो त्यही पार्टीको आत्मबल बढ्ने त्यतातिर यो चाहिँ अब यी चाहिँ यी हुन्। अब सबभन्दा ठुलो कुरो अब यो चाहिँ एउटा आदर्शका कुरा हुन्। अब यसलाई सुधार्नलाई चाहिँ अब पेसागत क्षमता बढाउनु पर्दछ भन्ने कुरा गरिएको छ। यो इन्टिग्रिटी इमान्दारिता बढाउनु पर्छ भन्ने कुरा गरिएको छ। अब यो नजानेको कोही पनि छैन है, सार्वजनिक निकायमा जाने हामी सबैले, तर बनाउने कसरी बन्ने कसरी भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा देखिन्छ। तसर्थ सबभन्दा पहिला पब्लिक इन्स्टिट्युसनहरूलाई चाहिँ यो समावेशी नै बनाउनु पर्छ। समावेशी चरित्रका पब्लिक इन्स्टिट्युसनहरू नबनाउँदासम्म यी समस्या समाधान हुँदैन। अझै अहिले त समावेशी पनि होइन, प्रतिनिधिमूलक बनाउनु पर्छ भन्ने कुरा आएको छ, किनकि हाम्रो संविधानले समावेशी के अरे समानुपातिक समावेशी बनाउनु पर्दछ भनेको कारणले यो समावेशिता मात्रै पनि होइन कि यो चाहिँ प्रतिनिधिमूलक बनाउनु पर्दछ भन्ने कुरा चाहिँ भनेको छ। र त्यो नै सबभन्दा चाहिँ अपरिहार्य कुरा हो। यदि हामीले राज्यको चरित्र समावेशी चरित्र निर्माण गर्ने हो र राज्य निर्माण गर्ने हो भने दोस्रो चाहिँ अब त्यसपछिका अरू त अब जिम्मेवार बनाउनु पर्यो, जवाफदेही बनाउनु पर्यो, नागरिक मैत्री बनाउनु पर्यो भन्ने कुरा छ। तर यी सबै कुरा गर्नलाई पनि के चाहियो त भन्दाखेरि राजनीतिक इच्छा शक्ति चाहियो। राजनीतिक इच्छा शक्ति एउटा विशुद्ध अराजनैतिक रूपले चाहिँ त्यो विषयमा ल्याइएन भने यो हुन सक्दैन भन्ने कुरा देखिन्छ। अब यसको लागि अहिले विदेशतिर चाहिँ हामीले अहिले गुड गभर्नेन्स भनिरहेको छ, तर विदेशतिर ओपन गभर्नेन्स हुनुपर्दछ भनेर चाहिँ भनिएको छ। यो ओपन गभर्नेन्स भन्दाखेरि एउटा शब्दको खेल जस्तो लाग्छ, तर यसभित्र धेरै कुराहरू छन्। ओपन गभर्नेन्स भन्दा बित्तिकै एउटा पारदर्शिताको कुरा, सबै नागरिकको पहुँचमा सूचनाहरू पुग्न पर्यो भन्ने कुराहरू, सबै नागरिक त्यस्ता निकायहरूमा चाहिँ सहज ढङ्गले पहुँच पुग्ने कुराहरू लगायतका चाहिँ धेरै कुराहरू छन्। यो ओपन गभर्नेन्स सिस्टम भन्ने कुरा त्यो भयो भने पनि राम्रो हुन्छ भनेर भनिएको छ। अब मैले चाहिँ यो भन्ने गरेको छु, अब हामी कहाँ पनि हाम्रो प्रशासनमा पनि अलिकति यो एडमिनिस्ट्रेटिभ एक्टिभिजम चाहिन्छ भनेर चाहिँ मैले म सेवामै रहँदाखेरि पनि गरेको थिएँ। हाम्रो साथीहरूलाई पनि भन्थेँ हामी एक्टिभिजम पनि चाहियो, जागिर खाने मात्रै होइन, प्रशासन सुधार गर्न सर्भिस डेलिभरीलाई सुधार गर्नको लागि हामीले हाम्रो तहबाट पनि त्यहाँभित्र पनि एक्टिभिजम लगाउनु पर्छ। मैले केही उदाहरण पनि दिएको थिएँ, जस्तै कुलमानी घिसिङ सार्वजनिक निकायकै चाहिँ प्रतिनिधित्व गरेर बस्नु भएको छ, उहाँले एक किसिमको एक्टिभिजम चाहिँ देखाउनु भयो, त्यहाँभित्र सुधार त भयो। अब डाक्टर गोविन्द केसी उहाँ पनि सार्वजनिक निकायकै डाक्टर हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँ सार्वजनिक निकायमा हुँदाहुँदै चाहिँ त्यो विषयमा चाहिँ कुरा उठाउनु भयो, केही न केही सुधार त भयो। अब लीलामणि पौडेल मुख्य सचिव, अब उहाँको प्रशासनभित्रको त त्यति छैन, तर अब यो नदी सफा गर्छु भनेर एक किसिमको एक्टिभिजम चाहिँ गर्नुभएको थियो होइन। तसर्थ एक्टिभिजम चाहिँ हामी निजामती सेवाभित्र रहने सार्वजनिक निकायहरूभित्र रहनेहरूमा पनि एक किसिमको एक्टिभिजम, एउटा सञ्जेल थियो नि भ्रष्टाचारको है, के सञ्जेल रे प्रेम सञ्जेल है, उसले पनि एक किसिमको एक्टिभिजम चाहिँ देखाएको। यस्तो एक्टिभिजम हुनु पर्यो भित्र पनि, त्यो भयो भने मात्रै सार्वजनिक निकायहरूमा परिवर्तन आउँछ, रूपान्तरण आउँछ, ऐन नीति नियम बनाएर मात्रै हुँदो रहन्छ होइन। अब कुलमान घिसिङले पनि त्यही भएकै ऐन नियम चलाएको त हो नि होइन, पहिला काफ्लेजीले जे ऐन नियम चलाउनु भएको थियो त्यही ऐन कानुन अनुसार गरे त हो नि। तर एक्टिभिजम भयो भने केही न केही सुधार आउँदो रहेछ र सेवा प्रवाह राम्रो हुँदो रहेछ भन्ने कुरा मैले भन्ने गरेको थिएँ। यो अब न्याय क्षेत्रमा सुशीला कार्की प्रधान न्यायाधीशको कल्याण श्रेष्ठलाई पनि उहाँको फैसलाहरू हेरेर उहाँको पनि राम्रो थियो भनेर भन्ने गरिन्थ्यो। यस्ता तसर्थ यस्तो एक्टिभिजम चाहिँ यो सार्वजनिक निकायभित्र पनि चाहिन्छ भन्ने कुरा हो। सकियो, अब त्यही पहिलेको क्वेसनले मलाई चाहिँ एकदम पछ्याइरहेको छ है। राज्यका कुनै पनि निकायले हाम्रो कुरा सुन्दैनन्, हामी कहाँ जाने? त्यो बेला मैले यही दुइटा कुरा भनेको थिएँ। अब हामीसँग अरू उपाय छैन, राज्यका निकाय यिनै हुन्। अब यिनीहरूलाई घचघचाउने, लाउडली स्पिक आउट, यस्ता कुराहरू यहाँ भन्नुभयो, त्यहाँ भन्नुभयो, त्यहाँ भन्नुभयो, अब यी निकायहरूमा भित्र छिर्न नदिए पनि गेटमा गएर त्यो कराउने, त्यो गर्ने एउटा। दोस्रो चाहिँ कि त विद्रोही गर्नु पर्यो, सङ्गठित हुने होइन, अम्बेडकरले भने जस्तो सङ्गठित हुने, विद्रोह गर्ने, यो दुइटाभन्दा अरू उपाय छैन साथीहरू अहिले तत्काललाई हामीलाई। त्यस कारणले यति गरियो भने कुनै न कुनै बेला रूपान्तरण चाहिँ परिवर्तन चाहिँ पक्कै आउँछ, सुन्छ भन्ने कुरा चाहिँ भनेको थिएँ। सम्भवतः यही नै अन्तिम हो जस्तो लाग्छ। धन्यवाद भन्दै
मैले चाहिँ मेरो कुरा यहाँ लेख्नु भएको न्याय